बिजनेस फोकसका साथमा डिसोम फाइबर नेट। नमस्कार, यो हो टेलिभिजनको कार्यक्रम बिजनेस फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज विशेष गरी म पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको 2.5 वर्षे कार्यकाल कस्तो रह्यो भन्ने विषयवस्तुमै केन्द्रित हुनेछु। साथसाथै अहिलेको अवस्थामा कोभिड पछिको अर्थतन्त्र, कोभिडले कति प्रभाव पार्यो नेपालको अर्थतन्त्रलाई भन्ने विषयवस्तुमै केन्द्रित हुनेछु। साथसाथै आज नेपाली शेयर बजारको चर्चा पनि गर्नेछु र एकजना अर्थविदसँग पनि सम्भव भएसम्म कुराकानी गर्ने प्रयास गर्नेछु। वास्तवमा अहिले कोभिड-19 पछि व्यापार व्यवसाय ठप्प छ, देशको अर्थतन्त्र मन्दीमा छ, मन्दीबाट महामन्दीतर्फ जाँदैछ भनेर अर्थविदहरूले चेतावनी दिइसकेको अवस्था छ। यही बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल सकेर जुन शुक्रबार मात्रै जुन राजीनामा दिनुभएको छ, यो सँगै नयाँ अर्थमन्त्री को बन्नुहुने हो यो भने अझै पनि अन्योल पढ्नै देखिएको छ। यति बेला भने प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थ तथा सूचना तथा प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछु। तर सर्वप्रथम यहाँहरूलाई साताभरि देशमा के आर्थिक गतिविधि भयो त भन्ने विषयवस्तुमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। हेरौँ यो रिपोर्ट। विश्व बैंकले नेपाललाई 1 अर्ब 27 करोड रुपियाँ बराबरको अनुदान सहायता उपलब्ध गराएको छ। अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा शुक्रबार हस्ताक्षर भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रममा खर्च गर्ने गरी विश्व बैंकबाट यो सहायता उपलब्ध भएको हो। कोरोना महामारीको सङ्कटबीच आधारभूत शिक्षा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन यो सहायताले मद्दत गर्ने विश्व बैंकले जनाएको छ। बीमा समितिले कोरोना बीमाको नयाँ मापदण्ड बनाउँदै स्वास्थ्य मन्त्रालयमा तत्काल ल्याबले गरेको परीक्षणलाई मात्रै मान्यता दिने बताएको छ। यो मापदण्ड लागू भए निजी ल्याबमा परीक्षण गरेर पोजिटिभ आएकाले बीमा दाबी भुक्तानी पाउने छैनन्। समितिले नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायबाट पिसिआर गर्दा कोरोना भाइरस सङ्क्रमण देखिए मात्रै भुक्तानी गर्ने व्यवस्था मिलाउन बीमा कम्पनीलाई भनेको छ, जबकि सरकारले नै विभिन्न ल्याबहरूलाई कोरोना परीक्षणका लागि मान्यता दिएको छ। गत आर्थिक वर्षमा ब्याज अनुदानको सहुलियत कर्जा करिब 81% बढेको छ। कर्जाबारे प्रचार प्रसार बढेको र बैंक तथा वित्तीय संस्थाले अनिवार्य प्रवाह गर्नुपर्ने नीतिगत व्यवस्थाले अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा सहुलियत कर्जाको वृद्धि दर उच्च भएको हो। यद्यपि अझै पनि प्रभावकारी हुन नसकेको राष्ट्र बैंकले बताएको छ। राष्ट्र बैंकका अनुसार गत असारसम्म बैंक तथा वित्तीय संस्थाले कुल 59 अर्ब 56 करोड रुपियाँ ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह गरेका छन्। यो कार्यक्रम अन्तर्गत 9 प्रकारका कर्जा छन्, जसमध्ये सिटी भिटीबाट तालिम प्राप्त बाहेक बाँकी 8 प्रकारका कर्जामा केही सङ्ख्यामा कर्जा प्रवाह भएको छ। आर्थिक वर्ष 2075-76 को अन्तसम्म यस्तो कर्जा 32 अर्ब 82 करोड रुपियाँ रहेको थियो। 3 हप्तादेखि जारी निषेधाज्ञाले फार्ममा तयारी अवस्थामा रहेका कुखुरा बजारमा नपुग्दा मासुको मूल्यमा गिरावट आएको छ। पोल्ट्री राजधानीका रूपमा परिचित चितवनबाट बाहिरी जिल्लासम्म कुखुरा निर्यात गर्न नसक्दा कुखुराको मूल्यमा गिरावट आएको हो। गत हप्तादेखि प्रति केजी खुद्रा 420 रुपियाँ रहेको कुखुराको मासुको मूल्य अहिले 200 रुपियाँमा झरेको छ। निषेधाज्ञाको प्रभाव चल्ला उत्पादन गर्ने ह्याचरीमा समेत परेको छ। प्रति हप्ता 45 लाख चल्ला उत्पादन हुने यहाँ लकडाउनका कारण 30 लाख प्रति हप्ता उत्पादन हुने गरेको छ। उत्पादन भएको चल्ला मध्ये 50% मात्र बिक्री हुने हुँदा मूल्य घट्दै गएको हो। नेपाल आयल निगमले वार्षिक कार्यक्रममा पेट्रोलियम पाइपलाइन विस्तार गर्ने, भण्डारण क्षमता बढाउने र नयाँ भवन बनाउने योजना बनाएको छ। निगमले चालु आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा वार्षिक कार्य योजना प्रस्तुत गरेको थियो। त्यसैको आधारमा निगमले कार्ययोजना बनाएको हो। कार्ययोजना अनुसार नेपाल आयल निगमले बबरमहलमा रहेको केन्द्रीय कार्यालयलाई भत्काएर नयाँ भवन बनाउने भएको छ। मिटिङ हल, कर्मचारी सबैलाई बस्ने ठाउँको अभाव, अन्तर्राष्ट्रिय छलफल भवन अभाव भएकाले नयाँ भवन बनाउन लागि निगमले बताएको छ।
कम्पनी छनौटका लागि टेन्डर आह्वान गर्ने प्रक्रिया समेत भइसकेको छ। टेकुमा कार्यालय सारेपछि केही हप्ताभित्रै प्रक्रिया पूरा गरेर टेन्डर आह्वान गरिनेछ। भवन बनाउन करिब $2.25 अर्ब खर्च हुने निगमको अनुमान छ। निगमका अनुसार टेन्डर आह्वान भएर कम्पनी छानी सम्झौता भएपछि करिब 3 वर्षमा नयाँ भवन बन्नेछ। आर्थिक गतिविधिपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। र बिजनेस फोकसमा आज मैले अगाडि पनि कुराकानी गरिसकेको छु। विशेष गरी आज हामीले स्टुडियोमै अतिथि निम्त्याउन नसके तापनि टेलिफोन कल गरेर यहाँहरूलाई एकजना अर्थविदसँग कुराकानी गर्नेछौँ। योभन्दा अगाडि अर्थमन्त्री युवराज खतिवडा, जुन पूर्व अर्थमन्त्री भनौँ, खतिवडाको अलिकति चर्चा गरौँ। उहाँको 2.5 वर्षे कार्यकाल निकै विवादास्पद भयो, किनकि पार्टीबाटै पनि उहाँलाई असहयोग भएको देखियो। साथसाथै निजी क्षेत्रलाई पनि रिझाउन सक्नु भएन उहाँले। साथसाथै करको नीतिले सबै नागरिक आक्रान्त बने। विज्ञ अर्थमन्त्री भनेर जुन अर्थ मन्त्रालयको बागडोर सम्हाल्न पुग्नुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई त्यसपछिका दिनमा सुरुवाती समयदेखि नै पार्टीभित्र, नेकपा भित्रबाटै र बाहिरबाट पनि निकै आलोचना खेप्नु पर्यो। अर्थमन्त्रीको रूपमा कार्यभार सम्हालिरहँदा उहाँले निजी क्षेत्रलाई पनि रिझाउन सक्नु भएन। सर्वसाधारण जनता पनि आजित भए। साथसाथै पुँजी बजारका लगानीकर्ताहरू पनि निकै आक्रान्त भए विभिन्न करको विषयवस्तुलाई लिएर। र उहाँले भन्ने गरेको अनुत्पादक क्षेत्र सेयर बजार हो भनेर बारम्बार भनिरहँदा लगानीकर्ताहरू निकै आक्रोशित समेत भए र अर्थमन्त्रीको राजीनामा माग गर्नुपर्छ भनेर केही दिन जुन नेपालको सेयर बजार लगानीकर्ताले बन्द समेत गरेका थिए। साथसाथै अर्थमन्त्रीको 2.5 वर्षे कार्यकाल के कस्तो रह्यो भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले रिपोर्ट तयार पार्नु भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट। अढाई वर्ष अघि 2074 चैत 16 गते अर्थमन्त्री डाक्टर खतिवडाले श्वेतपत्र जारी गर्दै भनेका थिए, आर्थिक अनुशासन उल्लङ्घन हुँदा सरकारको ढिकुटी लगभग रित्तो अवस्थामा छ। बजेटको मनपरी परिचालन गरिँदा अर्थतन्त्र असन्तुलित भएको छ। स्थापित प्रणाली र मान्यता विपरीत कतिपय कर छुट दिइएको छ, जसले गर्दा हाम्रो आर्थिक प्रणाली जटिल मोडमा पुगेको छ। 2074 फागुन 14 गते अर्थ मन्त्रालयको बागडोर समातेका खतिवडाले 2.5 वर्षे कार्यकाल सकिएको छ। उनी मन्त्रालयबाट बाहिरिँदै गर्दा देशको अर्थतन्त्र बाहिर देख्न राम्रो भने पनि भित्रभित्रै मकिएको खिया लागेको अवस्थामा छ। वैदेशिक ऋणको भारमा थुप्रिएको छ। भएका उद्योग धन्दा समेत बन्द हुँदा बेरोजगारीको अवस्था विकराल छ। स्थायी सरकारको एक महत्वपूर्ण हिस्साको रूपमा अर्थमन्त्री बनेका खतिवडालाई देशको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउन 2.5 वर्षको समय पर्याप्त थियो। बिना योजना, बिना बजेट र कार्यान्वयनको ग्यारेन्टी नलिई स्रोतको सुनिश्चितता दिँदा विकृतिले अर्थतन्त्रलाई छोप्दै गएको भन्ने अर्थमन्त्री खतिवडाले 3वटा बजेट त ल्याए, तर यसमा देखिने गरी सुधारको सङ्केत केही पनि देखिएन। मुलुकमा कोरोना भाइरस प्रवेश गर्दै गर्दा गत वर्षको बजेटको अर्धवार्षिक समीक्षापछि असारको अन्त्यमा फेरि बजेट खर्च र राजस्वको अनुमान सार्वजनिक गरे। 2 आर्थिक वर्षमा रूपान्तरणकारी योजना ल्याउन र बजेट कार्यान्वयनमा समेत चुकेका खतिवडा यो वर्षमा भने सही ट्र्याकमा हिँड्दै थिए। तर अब उनको यात्रामा पूर्णविराम लागेको छ। विनियोजित बजेट कार्यान्वयन गर्न नसक्दा आकार घटाउन उनी बाध्य भए। अझ राजस्व असुलीमा ठूलो खाडल सिर्जना भयो। देशमा संघीय प्रणाली लागू भएका कारण वित्तीय संघीयता कार्यान्वयन गर्दा संघ, प्रदेश र स्थानीय तहबीच कर र आयोजनाका बाँडफाँडका विषयमा धेरै विवादहरू आए। बजेट कार्यान्वयन प्रभावकारी ढङ्गबाट हुन सकेन। दोस्रो बजेट ल्याउँदासम्म करका विषयमा लगभग सकिए पनि आयोजनाका विवाद भने समाप्त हुन सकेन। आर्थिक दायित्वले थिचिएको अर्थतन्त्रलाई उकास्न गरिएको उनको प्रयासले नकारात्मक प्रभाव छोड्दा घाटा बजेटले अझ प्रोत्साहन पायो। घाटा बजेट स्रोत परिचालनका विषयमा सधैँ आलोचना गर्ने अर्थमन्त्रीले न गैर बजेटरी खर्चमा कन्ट्रोल गर्न सके, न त प्रशासनिक खर्चमा नै कमी ल्याउन सके। करका विषयमा उनले गरेका नीतिगत सुधार राम्रो नै रह्यो। सुरुमा स्थायी लेखा प्यानका विषयमा केही विरोध आए पनि पछिल्लो समय त्यसको प्रतिफल राज्यले पाएको छ। अहिले प्यान लिनेको संख्या बढेर करिब 34 लाख पुग्न लागेको छ। प्यान लिने बढ्दा राजस्व छली नियन्त्रणमा आउने भएको छ। खतिवडाले बजेट मार्फत पेट्रोलियम पदार्थको भ्याट क्रेडिटको सुविधा हटाइदिए, जुन सिद्धान्त विपरीत हो। सरकारले ठेकेदारलाई दिने भुक्तानीमा मूल्य अभिवृद्धि कर भ्याटको 50% रकम राजस्व खातामा जम्मा गर्ने व्यवस्था कार्यान्वयनमा ल्याए, यो पनि भ्याटको सिद्धान्त विपरीत नै हो।
खतिवडाले मदिरा उद्योगका लागि ल्याएको नयाँ मापदण्ड कारण धेरै मदिरा उद्योग बन्द भए। उद्योगमा लगानी गर्न ठिक्क परेका उद्यमी पछि हटे, जसका कारण राजस्व सङ्कलनमा ठूलो धक्का पर्न गयो। अन्य वर्ष यस्तो भएको थिएन। अर्थमन्त्री खतिवडा निजी क्षेत्रप्रति त्यति उदार हुन सकेनन्, कन्जर्भेटिभ नै बनिरहे। आयात प्रतिस्थापना गर्न सफल भएको अर्थात् व्यापार घाटा घट्दै गएको देखे पनि उनका पालामा एउटा पनि ठूला उत्पादनमूलक उद्योग स्थापना हुन सकेन। यद्यपि अर्थमन्त्री खतिवडाले स्वदेशी उद्योगलाई संरक्षणका लागि आयातित वस्तुमा भन्सार दर भने बढाए, जुन राम्रो कामको थालनी हो। खतिवडा अर्थमन्त्री बन्नुभन्दा अगाडिसम्म बजेटसँगै आएको आर्थिक ऐनले त्यो वर्षभरि काम गर्थ्यो, तर उनले आर्थिक वर्षको बेचमै आर्थिक ऐनलाई समेत ट्रायलमा ल्याएको जसरी संशोधन गरी आफू अनुकूल बनाए। चाहे त्यो मदिराको मामिलामा होस् या सवारी साधन तथा रियल इस्टेटको विषय या शेयर बजारको सन्दर्भमा किन नहोस्, उनी यसप्रति सकारात्मक बन्न सकेनन्। सधैँ अनुउत्पादन क्षेत्र बनेर आलोचना मात्रै गरिरहे। पछिल्लो समय शेयर बजारका विषयमा केही उतार देखिएपछि अहिले बजार बुलिस ट्रेन्डमा अगाडि बढेको छ। पुँजीगत लाभको विवादमा लगभग अन्त्य भएको छ। यद्यपि व्यक्तिगत 5 र संस्थागत 7.5% पुँजीगत लाभ कर तिरे पुग्ने भएको छ। साथै विद्युतीय भुक्तानीको प्रयोगमा गरेको सुधार र प्रोत्साहनले पनि उनले गरेका कामको राम्रो उदाहरण बन्ने हक राख्छन्। तर उनको पार्टी नेकपाले खतिवडाको कामको मूल्याङ्कन कहिले पनि गरेन। जसले उनी अर्थमन्त्रीमा नियुक्ति हुँदा मन तितो पारेका थिए, ती सधैँ उनको खेदो खन्न नै व्यस्त रहे। खतिवडाले राम्रो गर्लान् भनेर विश्वासमा परेकाहरूले कति ठिक र कति बेठिक गर्दैछन् त्यो हेर्ने बुझ्ने प्रयत्न नै गरेनन्, बरु सधैँ समर्थनमा नै बोलिरहे। अन्ततः डाक्टर युवराज खतिवडाले प्रधानमन्त्रीले चाहँदै पनि मन्त्री पदमा बसिरहन पाएनन्। उनकै कारण नेकपाभित्र विवाद चुलियो। जनताको माग सुनेर सांसद कोच रोक्न खोज्दा उनी सबै सांसदहरूको बैरी बने। अर्थमन्त्रीले राजनीतिलाई पेसा बनाएका आफ्नो दलका नेता रिजाउन सकेनन्। त्यो प्रयत्न गर्नुको साट्टा बरु आफै बाहिरिने निदो गरे, जुन स्वीकृत पनि भइसकेको छ। डाक्टर युवराज खतिवडालाई भविष्यमा सफलताको शुभकामना। र यो रहेको थियो पूर्व अर्थमन्त्री भनौँ पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकालको समीक्षाको रिपोर्ट। यससँगै अहिलेको चालु अवस्थामा देशको अर्थतन्त्र कुन गतितिर जाँदैछ र अर्थमन्त्री को कार्यकाल कस्तो रह्यो भन्ने विषयवस्तुमा हामी अर्थविद रामेश्वर खनालसँग अहिले प्रत्यक्ष जोडिने प्रयास गरेका छौँ। खनालज्यू, स्वागत छ यहाँलाई कार्यक्रम बिजनेस फोकसमा। नमस्कार हजुर। वास्तवमा सुरुमै सोध्न चाहे, जुन डाक्टर युवराज खतिवडाको 2.5 वर्षको कार्यकाल तपाईँको समीक्षामा चाहिँ कस्तो लाग्यो? त्यो समीक्षा त मैले गरेको थिएन। यहाँले मलाई चाहिँ यो अहिले वर्तमान अवस्थामा नेपालको अर्थतन्त्रका समस्या के हुन् भन्ने विषयमा प्रश्न गर्छु भन्नुभएको थियो। उहाँको समीक्षा मैले गर्न सक्दिनँ होला। धन्यवाद सर। र अहिलेको अर्थतन्त्रलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? अब अहिले यो भदौको 3 गते रातिदेखि प्रारम्भ भएको निषेधाज्ञा लकडाउनको अवधिमा भन्दा कडा भयो। लकडाउनको अवधिमा बरु कम्तीमा पनि व्यावसायिक गतिविधिहरू केही हदसम्म सञ्चालित थिए। अनलाइन डेलिभरीलाई खुला गरिएका थियौँ पछिल्लो कालखण्डमा गएर। अहिले भर्खरै पनि मैले नेपालका सुदूरपूर्वदेखि सुदूरपश्चिमका जिल्लाका उद्योग वाणिज्य महासङ्घका उद्योगी व्यवसायसँग कुरा गरिएका थिएँ। सबैतिर व्यवसायहरू अप्ठ्यारोमा हुनुहुन्छ। यो सरकारले निषेधाज्ञाको मोडालिटी सही तरिकाले तयार नगरेको, ठाउँ ठाउँमा अलग अलग विधिद्वारा निषेधाज्ञा लगाइएको हुनाले ठिक छ, अब भौतिक सम्पर्क, सामाजिक सम्पर्क हुने कुराहरूलाई नियन्त्रण त गर्नु पर्यो। तर हामीले अब कोरोना भाइरससँग जुझ्दै योसँग मिल्दै आर्थिक गतिविधिलाई पनि अगाडि बढाउन सकेनौँ भने गएको आर्थिक वर्षमा त मोटामोटी रूपमा गारस्थी उत्पादन सकारात्मकै रहला, धनात्मक नै रहला। तर अब यो आर्थिक वर्षमा जुन लक्ष्य नेपाल सरकारले राखेको छ त्यो लक्ष्य नभेट्ने मात्रै होइन कि उल्टै ऋणात्मक हुन सक्छ कि भन्ने आशंका उहाँहरूले व्यक्त गर्नुहुन्छ। त्यो व्यक्त गरेको सन्दर्भमा एक किसिमले नेपालमा आर्थिक जगतमा चाहिँ निराशा छाउन लागेको चाहिँ देखिएको छ। त्यो राम्रो चाहिँ भएन। त्यही भएर यो निषेधाज्ञाको मोडालिटी मुलुकभरि एकै किसिमले गर्नु पर्यो र यो भ्याक्सिन नै आए पनि कोरोना भाइरसको स्वरूप चाहिँ परिवर्तन हुन सक्ने सम्भावना छ भनेर अन्तर्राष्ट्रिय रूपमा व्याख्या गरिएको हुनाले धेरै मुलुकहरूले योसँग जुझ्दै आर्थिक गतिविधिलाई सुचारू राख्न सहयोग पुर्याएको हुनाले हामीले नेपालको अर्थतन्त्रलाई चाहिँ जीवन्त बनाइराख्न
मान्छेको जीविका र जीवनलाई सङ्कटमा नपारिकन जीवन्त बनाइराख्न चाहिँ अलिकति प्रोटोकल बनाउने यो मानदण्डहरू राम्रो बनाइदिएर सहज तरिकाले व्यावसायिक गतिविधि सञ्चालन गर्नको निमित्त वातावरण बनाइदिनुपर्छ जस्तो लाग्छ। खनालज्यू, वास्तवमा अहिलेको परिस्थिति अलिकति तपाईँले पनि जोडिसक्नुभयो, अलिकति अर्थतन्त्रलाई सँगसँगै लान सक्नुपर्छ, पुरै बन्द गर्नु हुँदैन भन्ने आशयको कुराकानी गरिसक्नुभयो। अबका दिनमा ठ्याक्कै भन्नुपर्दा चाहिँ कुन सेक्टरलाई अलिकति प्राथमिकता दिएर सरकारले कसरी अगाडि बढ्दा उपयुक्त होला? अब आफैले एक किसिमको सुरक्षित तरिकाले काम गर्छु, कामदारहरूलाई कोरोना भाइरसबाट सुरक्षित राखेर काम गराउन सक्छु भनेर निर्माण व्यवसायीहरूले मुलुकभरि जहाँ जहाँ निर्माण भएको छ त्यहाँ त सहरी क्षेत्रमा त निर्माण धेरै छैन नि। प्रायः निर्माणहरू खास गरी जलविद्युत आयोजनाहरू सम्पन्न हुन सक्ने अवस्थामा पुगेका थिए। नेपाल सरकारकै सार्वजनिक निर्माणको ठेक्का लिएर बसेका निर्माण व्यवसायीहरूले अहिले सडकको काम, सिँचाइको काम गर्न पाउनु भएको छैन। उहाँहरूलाई काम सञ्चालन गर्नको निमित्त जुन किसिमको सहयोग सरकारी संयन्त्रबाट प्राप्त हुनुपर्ने थियो, खास गरी मजदुरलाई काम गर्ने स्थलमा पुर्याउनुको निमित्त उहाँहरूको ब्रेक भएको जुन सप्लाई चेन छ, आपूर्ति श्रृङ्खला, सिमेन्टको आपूर्ति, छडको आपूर्ति, त्यो ट्रकहरूलाई लैजाँदाखेरि बाटो बाटोमा रोकिदिने, समात्दिने, जान पाइँदैन भनिदिने, यो किसिमको गतिविधिले गर्दाखेरि निर्माण क्षेत्र, त्यसै गरी उत्पादनशील उद्योगहरू, कृषि उत्पादन जुन अब समयमा बजारमा पुर्याउन सकिएन भने त्यो खेर जान्छ। कृषि उत्पादनलाई प्रशोधन गर्ने उद्योगहरू, खास गरी डेयरी, मैदा, यी उद्योगहरूलाई चाहिँ अप्ठ्यारो परेको छ र तिनीहरूलाई सहजीकरण गर्नको निमित्त कोरोना भाइरसबाट सुरक्षित रहेर काम गर्नको निमित्त वास्तवमा अरू मुलुकको अनुभव हेर्ने हो भने गाह्रो होइन। तर हामीले यहाँ के गर्यौँ भन्दाखेरि यो सबै कुराको निर्णय गर्ने अधिकार चाहिँ जिल्ला प्रशासन कार्यालयलाई दियौँ। सिडिओ साहबहरूलाई यो सबै विषयको जानकारी छैन, उहाँहरूले सोलो दोलो सबैलाई लागू हुने किसिमले निषेधाज्ञा लागू गरिदिनु भयो र उद्योग व्यवसायलाई सहयोग गर्नुपर्छ भन्ने सोच चाहिँ त्यति प्रभाव, त्यति प्रखर रूपमा आएको देखिएन। त्यही भएर यसमा चाहिँ अब नेपाल सरकारले माथिबाट नै एक किसिमको मानदण्ड बनाएर निषेधाज्ञा लागू गर्दाखेरि यो कुराहरूलाई पुरै बन्द गर्नु, यो कुराहरूलाई यसरी सञ्चालन गर्न दिनु भन्ने एउटा प्रोटोकल, मानदण्ड राम्रोसँग बनाएर बुझाइदिन आवश्यक जस्तो लाग्छ। खनालज्यू, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, नमस्कार, धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो रामेश्वर खनाल, अर्थविद। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको विषयवस्तु जुन अर्थमन्त्रीको समीक्षाको कुराकानी गर्ने पक्षमा थियौँ, तर त्यो सम्भव भएन। तैपनि पछिल्लो अवस्थाको अर्थतन्त्रको विषयवस्तुलाई हामीले जोड्यौँ। अर्थतन्त्रलाई अहिले मजबुत बनाउन र अर्थतन्त्र महामन्दीतर्फ नजाओस् भन्नका लागि कोरोनाको सावधानी, कोरोना भाइरस नफैलियोस् भनेर सावधानी अपनाउँदै व्यापार व्यवसाय साथसाथै अर्थतन्त्र चलायमान बनाउन सरकारले भूमिका खेल्नुपर्ने, नभए हामी झन् नाजुक अवस्थामा पुग्दैछौँ भनेर उहाँले चेतावनी दिनुभएको छ। र यो बिचमा पनि जुन कोरोना भाइरस आयो, कोरोना भाइरसभन्दा अगाडिका दिनमा गत आर्थिक वर्षको केही महिना कोरोनाले पनि एउटा कोरोनाको चपेटामा नेपालको ब्याङ्किङ सेक्टर, नेपालको समग्र अर्थतन्त्र पनि देखियो। तर पनि बैङ्कहरूको नाफा भने उल्लेख्य देखिएको छ। के कस्तो छ त बैङ्कहरूको स्थिति गत आर्थिक वर्षमा भन्ने विषयवस्तुमा तयार पारिएको एउटा रिपोर्ट छ। यो रिपोर्ट यहाँलाई देखाउन चाहन्छु। 27वटा वाणिज्य बैङ्कले गत आर्थिक वर्षमा 30 अर्ब 88 करोड रुपियाँ वितरण योग्य नाफा गरेका छन्। बैङ्कहरूले गत आर्थिक वर्षमा गरेको नाफा अघिल्लो आर्थिक वर्षको भन्दा 37.18% कम हो। कोभिडको महामारीमा पनि 4 बैङ्कले 15% भन्दा बढी लाभांश दिन सक्ने स्थितिमा छन्। नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिले यो वर्ष बैङ्क तथा वित्तीय संस्थालाई 30% भन्दा बढी लाभांश बाँड्न नपाउने व्यवस्था गरेको छ। यो सीमाभन्दा धेरै लाभांश दिने क्षमता यो वर्ष नबिल बैङ्कसँग मात्रै छ। नबिलले यो वर्ष 30.13% लाभांश दिन सक्ने क्षमता रहेको जनाइसकेको छ। अन्य बैङ्कहरूको भने यस्तो क्षमता 20% भन्दा पनि कम छ। एभरेस्ट बैङ्क, नेपाल बैङ्क, स्ट्यान्डर्ड चार्टर बैङ्कले 18% को हाराहारीमा लाभांश दिन सक्ने देखिन्छ। 8 अर्ब 51 करोड चुक्ता पुँजी रहेको एभरेस्ट बैङ्कको वितरण योग्य मुनाफा 1 अर्ब 67 करोड रुपियाँ छ भने नेपाल बैङ्कको 2 अर्ब 21 करोड र स्ट्यान्डर्ड चार्टर बैङ्कको 1 अर्ब 51 करोड रहेको छ। 27 वाणिज्य बैङ्क मध्ये 14वटा बैङ्कको वितरण योग्य मुनाफा 1 अर्ब भन्दा माथि रहेको छ भने 10 बैङ्कको वितरण योग्य नाफा 50 करोड भन्दा बढी र 3वटा बैङ्कको यस्तो नाफा सो भन्दा कम रहेको छ। नेपाल बङ्गलादेश बैङ्क, सिभिल बैङ्क र सेन्चुरी बैङ्कको मुनाफा
50 करोडभन्दा तल छ। नाफा भएर पनि शेयरधनीलाई बाँड्न नपाएको पैसा बैंकहरूले नियामकीय रिजर्भको रूपमा राख्नुपर्नेछ। यस्तो रकम बैंकमा 1 वर्षसम्म हुन सक्ने सम्भावित नोक्सान वा जोखिमका लागि राखिएको हुन्छ। यस्तो जोखिम नदेखिएको अवस्थामा अर्को वर्ष शेयरधनीले यस्तो रकम फिर्ता पाउँछन्। यसले गर्दा आगामी वर्षको लाभांश निर्धारणमा यो रकम सहयोगी हुन्छ। तर यो वर्षको लाभांशका लागि भने वितरणयोग्य नाफा नै प्रमुख आधार हो। सबै बैंकहरूले यो वर्ष थप रकम यस्तो कोषमा जगेडा राख्नुपर्ने भएका कारण लाभांश क्षमता कमजोर बनेको हो। यसैबीच दर्शकबिन्दहरू, अहिले पछिल्लो अवस्थामा मोबाइल ब्याङ्किङको चर्चा पनि तपाईँहरूलाई सुन्नु नै भएको छ। तपाईँहरूले घरमै बसेर विभिन्न कारोबार गर्न सक्नुहुनेछ। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम ट्रान्सफरदेखि लिएर विभिन्न विषयवस्तुको बिल जस्तै विद्युतको, त्यसै गरी बालबच्चाको स्कुलको बिल समेत मोबाइल ब्याङ्किङ मार्फतै गर्दै आउनुभएको छ। यति मात्रै होइन, पछिल्लो अवस्थामा मोबाइल ब्याङ्किङको चर्चा निकै व्यापक भएको छ। निकै सुविधा पाएका छन् नागरिकले। बैंकहरूलाई पनि निकै सहुलियत भएको छ। कर्मचारी कटौती गर्न सहज भएको छ। अलिकति खर्च केही घट्ने अनुमान गरिएको छ। तर पनि मोबाइल ब्याङ्किङ एउटा अलिक असुरक्षित हो कि भनेर विश्लेषण पनि हुन थालेको छ। विज्ञहरूले भन्दैछन् मोबाइल ब्याङ्किङ अहिलेको परिस्थितिमा ठिक भए तापनि सरकारले सावधानी नअपनाएका कारण ठुलो जोखिम भोग्न सक्नुपर्ने चेतावनी पनि उनीहरूले दिएका छन्। यसै सन्दर्भमा एउटा रिपोर्ट तयार पारिएको छ। हेरौँ यो रिपोर्ट। नेपालमा वित्तीय पहुँच बिस्तारै बढ्दै गएको छ। मोबाइल ब्याङ्किङसँगै इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ताको संख्या पनि उल्लेख्य वृद्धि भएको छ। गएको 4 वर्षमा 4 लाखबाट यस्ता प्रयोगकर्ता अहिले 9 लाख पुगेका छन्। चेक र क्यासको सट्टा अनलाइन भुक्तानी तथा कारोबारप्रति उपभोक्ताको आकर्षण बढ्दै गएको हो। बैंक तथा वित्तीय संस्थामा आम ग्राहकको संख्या 3,24,54,000 भन्दा बढी रहेको छ। बैंक तथा वित्तीय संस्थामा आम ग्राहकको 3,24,54,000 भन्दा बढी निक्षेप खाता रहेका छन्। निक्षेपकर्ताले खोलेको खाता मध्ये 2,77,24,700 भन्दा बढी खाता निक्षेप वाणिज्य बैंकमा रहेको छ भने 40,75,000 भन्दा बढी खाता विकास बैंक तथा 6,54,000 खाता फाइनेन्स कम्पनीमा रहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 3.25 करोड निक्षेप खाता खोलिए पनि कर्जा खाता भने 15,44,059 मात्रै रहेका छन्। यही अवधिमा मोबाइल ब्याङ्किङ प्रयोगकर्ता बढेर 1,13,06,797 पुगेका छन्। प्राय सबैको हातमा मोबाइल भएको र मोबाइलबाट ब्याङ्किङ कारोबार गर्दा आम ग्राहकलाई सहज भएकाले प्रयोगकर्ता बढेको बैंकर्स बताउँछन्। डिजिटल ट्रान्जेक्सन्स पनि हाम्रो पहिले नर्मल बेलामा जति थियो त्योभन्दा लगभग 1.5 टाइम्स डेली चाहिँ डिजिटल ट्रान्जेक्सन्सहरू बढेको छ। अहिले अनलाइन अकाउन्टिङका मोडल्सहरू चाहिँ भइसके र हामी कामना सेवा विकास ब्याङ्कमा पनि अनलाइनमै बसेर चाहिँ घरै बसेर खाता खोल्न सकिने, निक्षेप पनि मुद्दती पनि खाता खोल्न सकिने अवस्था छ। त्यही भएर त्यति धेरै गाह्रोको कुरा नहोला र फन्ड ट्रान्सफर गर्न एक ठाउँबाट अर्को ठाउँमा पेमेन्ट गर्नलाई कनेक्ट आइपिएसको सर्भिसेसहरू अभाइलेबल छ। यो घरमै बसेर चाहिँ यो सकिएला। बैंकहरूले आम ग्राहकलाई सुविधा दिन 4,106 एटिएम, 73,29,000 डेबिट कार्ड, 1,60,000 क्रेडिट कार्ड, करिब 64,000 प्रिपेड कार्ड प्रयोगमा ल्याएका छन्। बैंक तथा वित्तीय संस्थाको शाखा बढेर 5,708 पुगेको छ भने अझै 7 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुग्न सकेका छैनन्। यहाँहरूलाई थाहा नै छ दर्शकबिन्दहरू, अहिलेको परिस्थितिमा जुन हिसाबमा कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्वव्यापी रूपमा फैलियो, नेपाल पनि अछुतो हुन सकेन। नेपालमा निरन्तर कोरोना भाइरसका संक्रमित बढिराखेका छन्। यसको सन्तास छ। ठाउँ ठाउँमा निषेधाज्ञा र लकडाउन गरिएको छ। व्यापार व्यवसाय पूर्ण रूपमा ठप्प छ। आयात निर्यातमा प्रभाव परेको छ। दैनिक उपभोग्य वस्तुहरू आयात निर्यात गर्न सहज भए पनि एउटा व्यापार व्यवसाय गर्छु भन्नेलाई निकै मार परेको छ। साना साना व्यवसायहरू बन्द हुने अवस्थामा पुगेका छन्। न्यू रोड लगायतका व्यावसायिक केन्द्रहरू ठप्प छन्। त्यहाँका व्यवसायीहरू सटर तानेर चाबी लगाएर हिँड्नुपर्ने स्थिति छ र अलिकति सङ्गठित नभएका मजदुरहरू जो छन् उनीहरू त झन् पीडामा छन्। उनीहरूले कुनै पनि काम पाएका छैनन्। उनीहरूले दैनिक बिहान बेलुकाको छाक टार्न पनि हम्मे परिराखेको छ। विश्वमा यहाँहरूलाई थाहा छँदैछ, विश्वमै आर्थिक मन्दी भइराखेको छ। विश्वका देशहरूमा एउटा व्यापार व्यवसाय
बन्द छ। एक देशबाट अर्को देशको सम्पर्क टुटे जस्तो भएको छ व्यापार व्यवसायको दृष्टिकोणले, सञ्चारको दृष्टिकोणले। जुन हिसाबमा हामी अहिले अब्बल भइदिए तापनि दर्शकबिन्दहरू अहिलेको परिस्थितिमा हामी एउटा आयात निर्यात र व्यापारको दृष्टिकोणले एउटा जिल्ला र अर्को जिल्ला र एउटा देश र अर्को जिल्लाबाट टुट्नुपर्ने अवस्था आएको छ। यसमा सरकारले बेलैमा ध्यान दिन जरुरी छ। अहिलेको परिस्थितिमा निषेधाज्ञा र लकडाउनका साथसाथै व्यापार व्यवसायलाई पनि कसरी अगाडि बढाउन सकिन्छ, निषेधाज्ञाको मोडालिटी कसरी परिवर्तन गर्न सकिन्छ र आम नागरिकलाई एउटा सुविधा दिन र व्यापार व्यवसायहरू निरन्तर सञ्चालन गर्न सुरक्षा सावधानी अपनाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयवस्तुमा सरकारले विशेष ध्यान दिनुपर्ने जरुरी देखिएको छ। र विज्ञहरूले पनि यही भनिराखेका छन् कि अहिलेको परिस्थितिमा विशेष गरी नागरिकलाई एउटा घरभित्रै थुनेर राख्नुभन्दा पनि उनीहरूलाई विशेष सावधानी अपनाएर बाहिर निस्किन दिनुपर्छ भन्ने चर्चाहरू पनि चल्ने गरेको छ। त्यसै गरी नेपालको एउटा सेक्टर, जुन एउटा सेक्टर छ तपाईहरूलाई पनि अचम्म लाग्न सक्छ, व्यापार व्यवसायहरू पूर्ण रूपमा ठप्प छ, सबै बन्दको स्थितिमा छ। तर नेपालको एउटा मात्रै चलायमान क्षेत्र बनेको छ अहिले शेयर बजार। शेयर बजारमा दैनिक रूपमा करोडौँको कारोबार भइरहेको छ। यो साताको बुधबार, गत साताको बुधबार नेप्सेमा, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 4 अर्बभन्दा बढीको कारोबार भयो। यस्तो परिस्थितिमा अर्बौँको कारोबार भइराखेको सेक्टर शेयर बजार हो। शेयर बजारमा लगानीकर्ताले घरमै बसेर कारोबार गर्ने अवसर पाएका छन् अनलाइन सिस्टमले गर्दा। त्यो भएर अन्य सेक्टरभन्दा शेयर बजार निकै प्रभावकारी देखिएको छ। यहाँहरूलाई म पनि अनुरोध गर्न चाहन्छु, नेपाल स्टक एक्सचेन्ज नेप्सेको वेबसाइटमा गएर नेप्सेले एउटा अनलाइन कारोबार कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा भिडियो सामग्री पनि तयार पारेको छ। यो भिडियो सामग्री हेरेर तपाईँहरूले अहिलेको परिस्थितिमा शेयर बजारमा लगानी गर्न सक्नुहुनेछ र नेपालको शेयर बजारमा तपाईँहरू पनि प्रवेश गर्न सक्नुहुनेछ। शेयर बजार बुझ्नु भएको छैन भने तपाईँहरूले नेप्सेको वेबसाइटको जुन नेप्से शिक्षा भन्ने एउटा टपिक्समा गएर तपाईँहरूले त्यहाँ नेप्सेको नेपालको शेयर बजारको विषयवस्तुमा पनि बुझ्न सक्नुहुनेछ। तपाईँहरूलाई यो जानकारी दिँदै गत साता नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कस्तो कारोबार भयो, बजार पुँजीकरण कतिले बढ्यो, यिनै सन्दर्भमा एउटा रिपोर्ट तयार पारिएको छ। यो रिपोर्ट छोड्दै आजको कार्यक्रम बिजनेस फोकसबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नेपाली शेयर बजारमा यो साता लगानीकर्ताको सम्पत्ति 2 अर्ब 16 करोड 20 लाख 89 हजार रुपियाँले बढेको छ। गत साताको अन्तिम कारोबारको दिन भदौ 11 गते बिहिबार 19 खर्ब 28 अर्ब 47 करोड 20 लाख रहेको लगानीकर्ताको सम्पत्ति अर्थात् कुल बजार पुँजीकरण रकम यो साताको अन्तिम कारोबारको दिन भदौ 18 गते 19 खर्ब 98 अर्ब 31 करोड 40 लाख पुगेको हो। कोरोना महामारीका कारण देशभर अन्य व्यावसायिक क्षेत्र ठप्प भएको अवस्थामा बैंक तथा वित्तीय संस्थाको अधिक तरलता र कम ब्याज दरका कारण शेयर बजारमा लगानी बढिरहेको छ। घरमै बसेर कारोबार गर्न पाएका लगानीकर्ताले यो साता मात्र 11 अर्ब 90 करोड 24 लाख 49 हजारको शेयर खरिद बिक्री गरेको तथ्याङ्क छ। गत साता यो रकम 9 अर्ब 74 करोड 3 लाख 60 हजार थियो। गत साता भन्दा यो साता कारोबार रकम 2 अर्ब 16 करोड 20 लाख 89 हजारले वृद्धि भएको देखिन्छ। बजारमा माग बढ्दै जाँदा परिसूचक पनि बढिरहेको छ। भदौ 18 गते बिहिबार नेप्से परिसूचक 1510.42 अङ्कमा पुगेको छ। यो साता एक दिन इन्द्रजात्राका कारण बन्द रहेको नेप्से 4 दिन खुलेको थियो। साताको कारोबारलाई हेर्दा लगानीकर्ताहरूले संयमित भएर कारोबारमा सहभागी भएको देखिन्छ। कतिपयले बजार बढ्नुमा अन्य क्षेत्रको व्यवसाय ठप्प हुनु, बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता हुनु र सहज तरिकाले कम ब्याज दरमा ऋण पाउनुलाई कारण बनाएका छन् भने कतिपयले अर्थमन्त्री युवराज खतिवडाको राजीनामाको विषयलाई पनि जोडेका छन्। यो साता ठूला कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 7.63 अङ्कले बढेको छ। साताको अन्तिम दिन सेन्सिटिभ इन्डेक्स 304.73 बिन्दुमा पुगेको छ। यस साता पनि सर्वाधिक कारोबार गर्ने 10 वटा कम्पनीहरूमध्ये पहिलो नम्बरमा नेपाल पुनर्बिमा कम्पनी रहेको छ। कम्पनीको साता भरमा 1 अर्ब 72 करोड 10 लाख 62 हजार बराबरको शेयर कारोबार भएको छ। यस साता पनि सर्वाधिक बजार पुँजीकरण हुने कम्पनीमा पहिलो स्थानमा नेपाल दूरसञ्चार कम्पनी रहेको छ। नेपाल दूरसञ्चार कम्पनीको शेयरको कुल मूल्य अर्थात् कुल बजार पुँजीकरण रकम 1 खर्ब 8 अर्ब 30 करोड रहेको छ।
बिजनेस फोकसका साथमा डिसोम फाइबर नेट।